नमस्कार, रातोभाटी बहसमा यहाँहरूलाई स्वागत छ। नेपालमा जसरी पछिल्लो समय छिमेकी देश चीन र भारतबाट विशिष्ट व्यक्तित्वहरूको भ्रमण भइरहेको छ, यसले नेपालको कूटनीतिक वृत्तमा पनि एउटा तरङ्ग सिर्जना गरेको छ। र पछिल्लो समय केही दिन अघि मात्रै, दुई दिन अघि मात्रै भारतीय विदेश सचिव नेपाल भ्रमणमा आएर फर्किनुभयो भने अहिले चिनिया रक्षा मन्त्री नेपाल भ्रमणका क्रममा हुनुहुन्छ। यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र यसको प्रभाव के पर्न सक्छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। र यस विषयमा हामीसँग अहिले कुराकानी गर्नका लागि परराष्ट्रका जानकार, राजनीतिक विश्लेषक तथा अस्ट्रेलियाका लागि पूर्व राजदूत रहिसक्नुभएका योगेन्द्र ढकाल, जसलाई हामी अजय शर्मा भनेर पनि चिन्छौँ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यो भर्खरै पनि मैले भूमिका बाँधेँ, अहिले चाहिँ जसरी नेपालमा लगालग एउटा यो विदेशी पाहुनाहरूको, विदेशी अति विशिष्ट पाहुनाहरूको भ्रमण भइरहेको छ, दुई छिमेकी देशका पाहुनाहरूको, यसलाई कसरी लिनुभएको छ? अब यस सम्बन्धमा दुईवटा कुरा राख्न चाहन्छु म। एउटा कुरा, यस प्रकारका विदेशी मुलुकहरूबाट अब डिप्लोमेटिक अथवा सैन्य अथवा राजनीतिक तहबाट हाम्रो देशमा आउने, हाम्रो देशबाट अरू देशहरूमा जाने, यी कुराहरू एउटा सामान्य प्रक्रियाका कुराहरू हुन्, यो पहिलो कुरा हो। त्यसैले अहिले जो छिमेकी दुवै मित्र राष्ट्रहरूबाट हाम्रो देशमा विभिन्न अतिथिहरू आउनुभएको छ, एउटा सेनाको तर्फबाट, त्यसपछि इन्टेलिजेन्स ब्युरोको तर्फबाट, त्यसपछि गएर अब सरकारको तर्फबाट, विदेश मन्त्रालयको तर्फबाट, यो एउटा यसलाई म पहिलो कुरो सामान्य रूपमा हेर्छु। अब तर आखिर यदि यो कुरा सामान्य हो भने प्रश्नको रूपमा यो किन खडा हुन पर्यो भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। निश्चित रूपमा अहिले नेपाली जनताको र राजनीतिज्ञहरूको दिमागमा एउटा प्रश्न उठेको छ, आखिर यस प्रकारको भिजिट को इन्सिडेन्ट हो कि दुइटै मुलुकका यो लेभलका व्यक्तित्वहरूको नेपाल भिजिट, अथवा यसका पछाडि अरू केही कारण छ भनेर प्रश्न उठेको छ। किनभने हामी जस्तो लामो समयसम्म नेपाल र भारतबीच लामो समयसम्म एउटा सीमा विवाद, लामो समयदेखि सीमा विवाद रहँदै आएको छ, र केही समय अगाडि मात्रै नेपाली भूभाग कालापानी लगायत क्षेत्रलाई भारतले जब समेटेर नक्सा प्रकाशित गर्यो, त्यसपछि गएर लिपुलेक हुँदै चिन जाने बाटो एकतर्फी रूपमा उसले बनायो, त्यसपछि नेपाल र भारत बीचको सम्बन्धमा अत्यन्त तिक्तता देखा पर्यो। र त्यस क्रममा वार्ताको लागि वर्तमान सरकारले पटक पटक अनुरोध गर्दा पनि भारत सरकारले पुरै उपेक्षा गरेपछि र खास गरेर लिपुलेक बाटो बनाएपछि नेकपाले पार्टीगत रूपमा निर्णय नै गरेर, वर्तमान रुलिङ पार्टीले पार्टीगत रूपबाट नै निर्णय गरेर सरकारलाई त्यसमा एउटा भारतसित कुरा गर्ने र नेपालको टेरिटरीलाई सामेल गरेर, जुन कालापानी लिपुलेक लगायत टेरिटरीलाई सामेल गरेर नक्सा प्रकाशन गर्ने निर्देशन दियो पार्टीले, र त्यो निर्देशन मुताबिक सरकारले त्यो काम सम्पन्न गर्यो। र त्यसपछि नेपाल र भारत बिग्रिँदै सम्बन्ध बिग्रिँदै गइरहेको परिप्रेक्ष्यमा अहिले आएर एउटा लामो समयपछि भारतले पनि वार्ताको लागि केही एउटा उत्सुकता देखाएको देखिन्छ। सबैभन्दा पहिला त रको चिफ यहाँ आउनुभयो, गोयल यहाँ आउनुभयो, अथवा भारतीय सरकारले गोयललाई पठाउनुभयो, त्यसपछि सेना प्रमुख, भारतीय सेना प्रमुख आउनुभयो, र अनि फरेन सेक्रेटरी आउनुभयो। यसरी यो जुन भिजिट भइरहेको छ, यो अवस्थामा नेपालीहरूमा एउटा के भय पैदा भएको छ भने, सामान्य रूपमा भारत सरकारले नेपालसित सम्बन्ध सुधार्ने लक्ष्य राखेर यस प्रकारको भिजिटहरू गराइरहेको छ कि, अथवा आन्तरिक रूपमा नेपालमाथि कुनै प्रेसर गर्ने योजना मुताबिक यस प्रकारको भिजिट गराइरहेको छ भन्ने प्रश्न उठेको छ। र अब यही क्रममा, जस्तो तपाईँको प्रश्नबाट पनि के कुरा प्रष्ट भयो भने, यही क्रममा चिनिया रक्षा मन्त्री, जुन रक्षा मन्त्री लेभलको हाई लेभलको भिजिट भएको छ, आखिर भारतीय उच्च पदाधिकारीहरूको भिजिट र चिनिया रक्षा मन्त्रीको भिजिट एकै एकै
पटक पर्नु चाहिँ नि के हो यो को इन्सिडेन्ट हो कि अथवा के हो त यो अथवा भारतीय तपाईको प्रश्नको आशय म के बुझ्छु भने भारतीयहरुले मैले अझै मेरो आशय पनि र तपाईलाई थप प्रश्न पनि पार्न के चाहे भने देखि जस्तो यो एउटा त यो भ्रमण यति बेला भइरहेको छ कि जति बेला हाम्रो आन्तरिक राजनीतिलाई पनि हेर्नु पर्ने हुन्छ आन्तरिक रूपमा नेपालमा सत्ता संघर्ष चाहिँ एकदमै तीव्र देखिएको छ विशेष गरी सत्तारूढ पार्टी भित्र चाहिँ र यो विवाद जति भयावह हुँदैछ त्यति नै बेलामा चाहिँ यो भ्रमण भइरहेको छ त्यो बीचमै र अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि यसलाई चाहिँ एक हिसाबले सत्तारूढ पार्टी भित्रकै एउटा तहले चाहिँ यसलाई एकदमै ठुलो उपलब्धि भनेर चाहिँ प्रचार गरिराख्नु भएको छ र अर्को पक्षले चाहिँ फेरि यसलाई चाहिँ हामी चाहिँ अलिकति सतर्क हुनुपर्ने अवस्था छ भन्ने तरिकाले यसलाई प्रस्तुत गरिराख्नु भएको छ यसलाई कसरी लिने निश्चित रूपमा यो प्रश्न बिल्कुल जायज छ किनभने हामी सबैलाई थाहा छ वर्तमान सरकार र रुलिङ पार्टीभित्र गम्भीर मतभेदको स्थिति रहेको छ लामो समयदेखि र स्वयं प्रधानमन्त्री अथवा त्यसभित्र दुईवटा अध्यक्षहरू हुनुहुन्छ र दुईवटा अध्यक्षको बिचमा थुप्रै प्रश्नहरूमा मतभेद रहेको कुरा सार्वजनिक रूपमा आइसकेको छ त्यस क्रममा कार्यकारी अध्यक्ष प्रचण्डले आफ्नो लिखित दस्तावेज पेश गर्नुभएको थियो केही समय अघि र त्यसको काउन्टरमा हिजो मात्रै प्रधान अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को दस्तावेज पेश गर्नुभएको छ र यो अवस्था देशको राजनीतिक एउटा के भन्ने एउटा उथलपुथलको अवस्था अथवा राजनीतिक अस्थिरताको अवस्थामा विदेशीहरूको भिजिटलाई जोडेर हेर्नु बिल्कुल स्वाभाविक छ र हामीले के देखेको छौँ भने नेपालको इतिहास हेर्दा जति जति बेला नेपालको राजनीतिक वृत्तमा उतार चढाव आएको हुन्छ राजनीतिक वृत्तमा मतभेदहरू देखिएका हुन्छन् यहाँका राजनीतिक दलहरू बीच सरकारभित्र सरकार र राजनीतिक दलहरू बीच जब मतभेदको स्थिति हुन्छ त्यति बेला विदेशीहरू खास गरेर विदेशीहरू भन्नाले मेरो यो चाहिँ नि सन्दर्भमा भारततर्फको सङ्केत हो भारतले त्यति बेला नेपाललाई सहयोग गर्ने नाउँमा एउटा थुप्रै प्रकारका आफ्ना स्वार्थहरू सिद्ध गर्ने खालका कमिटमेन्टहरू नेताहरूलाई गराउँदै आएको लामो इतिहास छ र अहिलेको अवस्थामा पनि यो मामलामा हामी सशङ्कित हुनुपर्छ लामो समयसम्म नेपाल सरकारको एउटा अनुरोधलाई अस्वीकार गरेर वार्ताको कुनै एउटा वातावरण नबनाउने भारत एकाएक यसरी एकपछि अर्को गरेर किन भिजिट गराउँदैछ एउटा कुरो अर्को कुरो आफ्नै दलभित्र सङ्कट पैदा भएपछि भारतीय यस एउटा इन्टेलिजेन्स ब्युरो सेना र ब्युरोक्रेसीको तर्फबाटको जुन भिजिटलाई अहिलेको सरकारले स्वागत गरेको र ठुलो उपलब्धिको रूपमा लिएको छ त्यसमा शङ्का गर्ने काफी ठाउँहरू छन् किनभने कतै जस्तो अहिले सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ र केपी शर्मा ओली उहाँको पार्टीभित्र सेक्रेटारिएट स्ट्यान्डिङ कमिटीमा अल्पमतमा हुनुहुन्छ र यो अवस्थामा कतै केपी ओली र भारतीय शासक वर्ग बीचमा साँठगाँठ भएर यस प्रकारको भिजिट बढी मात्रामा आदान प्रदान भइ त राखेको छैन भनेर कतिपय बुद्धिजीवीहरू र थुप्रै नेपाली जनताहरूले यसबाट नेपाली जनताहरू यसप्रति सशङ्कित बनेका छन् किनकि विगतमा पनि जस्तो भन्नुहोस् नेपालमा जब पञ्चायतको बेलामा पञ्चायत विरोधी आन्दोलन चल्यो इन्डियाले एकातिर आन्दोलनकारीहरूलाई सपोर्ट गरेको कुरा सत्य हो अर्कोतिर स्वयं त्यति बेला मरिचमान सिंह र तत्कालीन राजा वीरेन्द्रसित पनि उसले सम्बन्ध बढाउन खोजेको र गोप्य प्रस्ताव इन्डियाबाट पठाए आफ्नो दूतलाई पठाएको र त्यसमा उनीहरू मानिदिने हो भने आन्दोलनलाई सपोर्ट नगर्ने मुडमा भारत रहेको यी यो इतिहासलाई ध्यान दिँदा अहिलेको यो भारतीय नेताहरूको भिजिट कतै वर्तमान सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय शासक वर्ग बीचको साँठगाँठबाट त भइरहेको छैन भनेर शङ्का गर्ने ठाउँ छ यदि यो कुरा यस्तै हो भने फेरि अनि वर्तमान प्रधानमन्त्रीले जुन नेपालको राष्ट्रिय हितको पक्षमा नक्साको पक्षमा नागरिकताको प्रश्नमा र अरू विभिन्न प्रश्नहरूमा लिएको अडान र भारतीय शासकहरूको नेपालमाथिको उपनिवेशवादी नीति बीचको अन्तर्विरोधलाई वर्तमान सरकारले कसरी हल गर्न सक्छ उसको योजना के छ त्यो कुरा नेपाली जनताले जानकारी प्राप्त गर्नुपर्छ त्यस सम्बन्धमा अब
अर्को एउटा के छ भने यस सम्बन्धमा म तपाईलाई यसको तपाईले जुन कुरा उठाउनु भयो महत्त्वपूर्ण छ र त्यस सम्बन्धमा अर्को एउटा पक्षमाथि पनि म प्रकाश हाल्न चाहन्छु त्यो के भने यो क्षेत्रमा अमेरिका लामो समयदेखि छिर्न खोजिराखेको छ चीनलाई इन्सर्किल गर्नको निम्ति उसले इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि सारेको छ र यस क्षेत्रका विभिन्न मुलुकहरूमा मिलेनियम च्यालेन्ज कर्पोरेसनको माध्यमबाट आर्थिक सहायताको माध्यमबाट ऊ छिर्ने प्रयत्न गरिरहेको छ नेपालमा जुन त्यसमा अमेरिका उसले चाहेको रूपमा सक्सेस हुन सकेन एमसिसी अहिलेसम्म पारित हुन सकेको छैन यो अवस्थामा जस्तो भारत अमेरिकी लबीमा गएको अवस्था छ अहिले चीनका विरुद्धमा चीनलाई इन्सर्किल गर्ने सम्बन्धमा र इन्डो पेसिफिक स्ट्रेटेजीकोलाई सपोर्ट गर्ने गरेर चीनलाई इन्सर्किल गर्नको निम्ति ऊ अमेरिकी लबीमा गएको देखिन्छ सामान्यतः देखिन्छ यद्यपि त्यसको मेम्बर ऊ भइसकेको छैन अब यो अवस्थामा कतै इन्डिया र अमेरिका बिचको फेरि के भने वर्तमान प्रधानमन्त्री एमसिसीको कट्टर समर्थक हुनुहुन्छ त्यसलाई जसरी हुन्छ पारित गर्नुपर्छ भन्ने पक्षको नेता हुनुहुन्छ त्यो अवस्थामा कतै अमेरिका र इन्डियाको एक आपसी स्ट्रेटेजी अनुसार इन्डियनहरू नेपाल आउने र ओलीजीलाई उहाँको पार्टीभित्रको सङ्कटबाट मुक्त गरेर सत्तामा टिकाउने र अमेरिकन प्रभाव इन्डियन प्रभाव चाहिँ नि नेपालमा बढाएर जाने स्ट्रेटेजी त होइन भनेर त्यसबारे एउटा सोध्नको लागि काफी आधारहरू छन् अब जहाँसम्म चाइनिज रक्षा मन्त्री स्तरको त्यो हाई लेभलको जुन भिजिट अहिले भइ नै राख्यो यति बेला भइरहेको छ त्यो भिजिट इन्डियन डिग्निटरिजहरूको भिजिटसित सँगै कसरी पर्यो भन्ने कुरो छ सम्भवतः चीन पनि एउटा चीनले के कुरा बुझेको छ भने अमेरिका उसलाई इन्सर्किल गर्ने स्ट्रेटेजी लिएर आएको छ जस्तो इन्डो पेसिफिक स्ट्रेटेजी र उसको बिआरआईलाई असफल पार्नको निम्ति एमसिसीहरूलाई यो क्षेत्रमा इन्ट्रोड्युस गरिरहेको छ यो अवस्थामा गएर एउटा नेपालमा नेपालका जुन सरकारहरू रुलिङ पार्टिजहरूलाई मेनिपुलेट गर्ने इन्डियन र अमेरिकन स्ट्रेटेजीलाई कसरी एक निश्चित हदसम्म पनि रोक्न सकिन्छ अथवा त्यसको वास्तविकता के हो अथवा उनीहरूको एक्टिभिटी चलिरहेको ठाउँमा आफ्नो प्रेजेन्सलाई देखाउने एउटा स्टेपको रूपमा चीनको रक्षा मन्त्रीको भिजिट भएको हो भन्ने मलाई लाग्छ जस्तो यो चिनिया रक्षा मन्त्रीकै विषयमा कुरा गर्दाखेरि अब भारतले चाहिँ इतिहासदेखि नै जति बेला नेपालमा अस्थिरता छ त्यति बेला भारतीय पक्षबाट भ्रमण हुँदै आएको कुरा चाहिँ यहाँले गर्नुभयो अहिलेको पछिल्लो समय चाहिँ के देखिएको छ भने चीन पनि एकदमै आक्रामक रूपमा आएको छ र चीन पनि जति बेला नेपालमा अस्थिरता हुन्छ सायद त्यो अस्थिरता मिलाउने बहानामा होस् सत्तारूढ पार्टीभित्रको विवाद मिलाउने बहानामा होस् अथवा यस्ता भ्रमणहरू मार्फत होस् चीनको पनि उपस्थिति चाहिँ आक्रामक देखिँदैछ यसले चाहिँ के कुराको सङ्केत गर्छ अब यसमा म दुईटा कुरा प्रश्न गर्न चाहन्छु पहिलो कुरो के भने चीन अहिले माओसेतुङको बेलाको चीन होइन चीन साम्राज्यवादी चीन हो त्यो सोसियल एउटा इम्पारालिफ्ट चीन हो सामाजिक साम्राज्यवादी चीन हो र त्यो कुनै समाजवादी चीन होइन त्यसले धेरै पहिला समाजवादी रङ बदलेर पुँजीवादी रङ ग्रहण गरिसकेको छ तेङ स्याओपिङको नेतृत्वमा र त्यसपछि गएर खास गरेर 21 औं शताब्दीको प्रारम्भदेखि त्यसले साम्राज्यवादमा विकास गरेर गएको छ र दोस्रो दशकको प्रारम्भदेखि त्यो एउटा साम्राज्यवादी मुलुकमा विकसित भइसकेको छ रूपान्तरित भइसकेको छ अब कुनै पनि साम्राज्यवादी मुलुकको लक्ष्य भनेको के हुन्छ भने त्यसको विश्वभरि आफ्नो शक्ति हरेक चिजहरू आफ्नो विस्तार गर्नुहुन्छ र चीन जब एउटा साम्राज्यवादी देशमा रूपान्तरित भयो र त्यो अवस्थामा चीनले आफ्नो उपस्थिति विश्वव्यापी गर्दै लगेको छ जस्तो भनौँ अफ्रिका भन्नुहोस् ल्याटिन अमेरिका भन्नुहोस् नेपाल भन्नुहोस् र अरू थुप्रै मुलुकहरूमा चीनको उपस्थिति बढेर गएको छ यद्यपि अहिलेसम्म उसको उपस्थिति आर्थिक साम्राज्यवादसम्म मात्रै सीमित छ तर जब कुनै एउटा समाजवादी मुलुकले पुँजीवादी चरित्र रङ ग्रहण गर्छ र साम्राज्यवादमा विकसित हुन्छ त्यो अवस्थामा उसको साम्राज्यवाद आर्थिक साम्राज्यवादसम्म मात्र सीमित हुँदैन भोलि गएर त्यो सैन्य साम्राज्यवादमा पनि राजनीतिक साम्राज्यवादमा पनि त्यो विकसित र विस्तार जस्तो अफ्रिकाका केही देशहरूमा सैन्य अखडा खोल्ने र जस्तो इरानसँग पनि जुन अहिले सैन्य अखडा पनि खोल्न
सक्ने सम्मको एउटा सम्झौता चीनले गरेको छ यसलाई पनि त सैन्य साम्राज्यवादकै रूपमा हेर्न मिल्छ कि यसलाई अब त म त्यही भन्दैछु अहिलेसम्म त्यसमा छ तर त्यसको कुनै सीमा हुन्न र त्यो दिशातिर तर्फ ऊ उन्मुख भएर गएको छ अब सैन्य साम्राज्यवादतिर पनि ऊ उन्मुख भएर गएको छ अब अर्को कुरो के भने अब चीनलाई एग्रेसिभ इम्पारालिस्ट भन्ने शब्द प्रयोग गर्नेमा चाहिँ म अहिले अलि छैन त्यसलाई चाहिँ यो हतारो हुन्छ त्यो सही हुन्न भन्ने लाग्छ अहिले विश्वमा आक्रामक साम्राज्यवाद भनेको अमेरिकी साम्राज्यवाद मात्रै हो र अमेरिकी साम्राज्यवादका कोएलिसनहरू जुन अब युरोपका पावर कन्ट्रीहरू छन् अमेरिकी साम्राज्यवादका उनीहरू सहयोगी हुन् उनीहरूले एग्रेसिभ अमेरिकन इम्पारालिजमलाई सहयोग पुर्याइराखेका छन् उसको इन्ट्रेस्टलाई पुरा गर्नलाई तर चीनले अहिले जुन जस्तो नेपालमा केही गतिविधि बढाएको यसको एग्रेसिभ टाइपको डिप्लोमेसीहरूले अवलम्बन गरेको कुरा छ म पहिलो त के भन्छु भने एउटा जनरल टर्ममा एउटा क्यापिटालिस्ट मुलुक जब इम्पारालिस्ट मुलुकमा चेन्ज हुन्छ रूपान्तरित हुन्छ त्यसपछि त्यो हरेक अलराउन्ड एग्रेसिभ हुने कुरा बिल्कुल स्वाभाविक हुन्छ मैले अघि पनि भने अर्थतन्त्रमा सैन्य क्षेत्रमा पोलिटिक्समा सबै क्षेत्रहरूमा संस्कृतिमा सबै क्षेत्रमा हुन्छ तर अहिले जुन नेपालप्रति र विश्वस्तरमा नै हेर्ने हो भने चिनको आक्रामकता चाहिँ नि अमेरिकी नेतृत्वको पश्चिमा साम्राज्यवादीहरूको चिनलाई घेराबन्दी गरेर चिनलाई डेटोरिएट गर्ने चिनलाई समाप्त गर्ने जुन उनीहरूको स्ट्रेटेजी छ खास गरेर यस क्षेत्रमा केही समय अगाडि मात्रै अमेरिकाले सारेको इन्डो पेसिफिक स्ट्रेटेजी छ त्यो स्ट्रेटेजीको परिणामस्वरूप चिनले यस प्रकारको आफ्नो साम्राज्यवादी स्वार्थ रक्षाको निम्ति उसले चाहिँ नि यस प्रकारको डिप्लोमेसी इकोनोमिक पोलिसी पोलिटिक्स र मिलिटरी एउटा मेजर्सहरू अप्नाएको हो भन्ने मलाई लाग्छ अब यो चिनकै कुरा गर्दाखेरि चाहिँ विशेष गरी अहिलेसम्म चाहिँ अहिले केही वर्ष यता विशेष गरी नेपालमा यो बहुमतसहितको केपी शर्मा ओलीको सरकार बनेपछि चिनिया सक्रियता केही हदसम्म बढेको देखिए पनि नेपालमा चिन चाहिँ अति नै एउटा हाम्रो छिमेकी देश चिनसँग चाहिँ नेपालको एकदम सद्भावपूर्ण सम्बन्ध थियो र त्यहाँ कुनै हस्तक्षेपको कुराहरू चाहिँ त्यसै यसरी बाहिर देखिने गरी चाहिँ थिएनन् त्यो हुँदाखेरि चाहिँ अब नेपालीहरूलाई र अहिले पनि सत्तारूढ पार्टी नेकपाको पनि एउटा भातृत्वको जस्तो सम्बन्ध चाहिँ चिनिया कम्युनिस्ट पार्टीसँग रहँदै आएको अवस्था र नेपालीहरूलाई पनि लागेको एउटा सोच चाहिँ के छ भन्दाखेरि हामी चाहिँ इन्डियाबाट चाहिँ चाइनातिर टिल्ट हुँदै गयौँ भने यो चाहिँ हाम्रो लागि एकदमै राम्रो हुन्छ भन्ने तरिकाले पनि कतिपयले सोच्नुभएको छ यो चाहिँ कतिको वस्तुनिष्ठ छ अब यो एकदम महत्त्वपूर्ण प्रश्न अहिले मार्केटमा फ्लोर भइराखेको प्रश्न हो यो प्रश्न हो एक्सपेक्टेसन हो दुइटै कुरा हो अब यसमा पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने चिनले अहिलेसम्म नेपालमाथि कुनै त्यस्तो हस्तक्षेपकारी जस्तो एउटा लिपुलेखको बाटोमा इन्डियासित मिलेर उसले नेपालसित कुनै कन्सल्ट नगरिकन जुन प्रकारको सम्झौता गर्यो त्यसका अलावा नेपालको सार्वभौम सत्ता माथि असर गर्ने काम चाहिँ नि उसले गरेको छैन चिनले अहिलेसम्म त्यस प्रकारको काम गरेको छैन अब अर्को कुरा के भने अब भारतले जुन नेपाललाई सयौँ वर्षदेखि अर्ध औपनिवेशिक बनाउँदै आएको छ भारतले नेपालको माइक्रो म्यानेजमेन्ट हातमा लिन चाहन्छ फरेन र डिफेन्स पोलिसी उसले भुटानको जस्तो गरेर आफ्नो हातमा लिन चाहन्छ हामी प्रो चाइनिज भयौँ भने चाहिँ नि यसबाट चिनले हामीलाई बचाइदिन्छ जोगाइदिन्छ त्यसपछि हामी बिल्कुल एउटा स्वतन्त्र मुलुक हुन सक्छौँ भन्ने कतिपय मानिसहरूमा राजनीतिक वृत्तमा कतिपय जनतामा त्यस प्रकारको विचार पनि मैले देखेको छु र बजारमा देखिन्छ तपाईँको प्रश्नले पनि त्यस प्रकारको स्थिति बताउँछ र मेरो चाहिँ नि विश्लेषण के भने त्यो विश्लेषण वस्तुवादी छैन अब त्यसका कतिपय कारण छन् एउटा कारण हेर्नुहोस् भारत र चीन बिचको कन्फ्लिक्ट अनि मतभेदका बुँदाहरू भनेको पहिला सुरुदेखिको तिब्बतको प्रश्न हो हेर्नुहोस् एउटा तिब्बतलाई चाहिँ नि जस तिब्बतको शरणार्थीहरू त्यहाँ राख्ने दलाई लामालाई धर्मशालामा राख्ने उनीहरूको तिब्बत फ्री गर्ने मुभमेन्टहरूको सञ्चालन त्यहाँबाट गरिने जुन वातावरण बन्यो त्यो कुरा चाहिँ नि चाइनिजहरूलाई पाच्य हुने कुरो पनि थिएन उनीहरूको टेरिटोरियल इन्टिग्रिटीलाई डिसइन्टिग्रेट गर्ने अटेम्प्टहरू एउटा स्टेपहरूलाई उनीहरूले सहने कुरा थिएनन् र त्यसले गर्दा उनीहरूको एउटा बिच कन्फ्लिक्ट बढेर गयो दोस्रो कुरा सीमा विवाद हो
सीमा विवाद भनेको यस्तो कुरो हो कि जुन चीन र भारत बीच नेपाल र भारत बीच मात्रैको विवादको कुरा हैन विश्व स्तरमा नै विश्वभरि नै कुनै न कुनै रूपमा सीमा विवादहरू विभिन्न मुलुकहरू बीच विद्यमान छन् हेर्नुस् त्यसले गर्दा अब यही विवाद पनि उनीहरू बीचको कन्फ्लिक्टको मूल कारण नबन्न सक्छ त्यो एक आपसी वार्ताबाट हल हुन सक्ने कुरा हो अब अहिले आएरको कुरोमा के भइदियो भने अब चीनले हामीलाई यसरी बचाउन सक्छ त भन्ने कुरोमा यसको मेरो चाहिँ नि विश्लेषण चीनले हामीलाई त्यसरी बचाउनतिर हामीले त्यस प्रकारको अपेक्षा गर्नुहुन्न भन्ने लाग्छ त्यसको कारण पहिलो कारण के हो भने अहिले भारत चीन दुईटै क्षेत्रीय शक्तिका रूपमा उदाएका र भोलिका भावी विश्व शक्ति हुने हेर्नुहोस् जब यस रूपमा उदाएको छन् भने यो एउटा क्षेत्रमा एउटा क्षेत्रीय शक्ति भनेको त एउटा शक्ति हुन्छ मुख्य मेन शक्ति भने त एउटा हुन्छ अब वस्तुगत स्थितिले बताइसकेको छ कि त्यस्तो शक्ति भनेको चीन हो भारत होइन तर भारत त्यसको दावेदार हो उसले त्यो आफ्नो जुन एउटा थान बनाउनको निम्ति उसले अमेरिकी साम्राज्यवादको सहयोग लिइराखेको छ र आइपिएसमा प्रवेश गरेर चीनलाई इन्सर्किल गरेर युद्धमा होमेर अमेरिकी सहयोगमा चीनलाई पछाडि धकेल्ने र अनि यस क्षेत्रको एउटा हेजेमोन भनौँ न चाहिँ नि प्रभुत्व आफ्नो हातमा लिने उसले खोजिराखेको छ तर अर्को कुरा के हो भने हामीले हेर्ने हो भने यो क्षेत्रमा भारतलाई साथ नलिकन अमेरिका प्रवेश चीनलाई काउन्टर दिन इन्सर्किल गर्न गाह्रो छ जस्तो चीनका वरिपरिका जति पनि मुलुकहरू छन् चीनसित प्रत्यक्ष सङ्घर्ष गर्न वारमा जान सक्ने उनीहरूको सैन्य क्षमता छैन आर्थिक क्षमता पनि धेरै कम मुलुकहरूको मात्रै छ त्यो अवस्थामा अमेरिकन स्ट्रेटेजी पछिल्लो समय स्ट्रेटेजी के रहेको छ भने चीन विरुद्धमा अमेरिकालाई खडा गर्ने एउटा जस्तो आइपिएसको एउटा पिलारको रूपमा इन्डियालाई उनीहरूले खडा गर्न लागिराखेको छ र त्यो अवस्थामा चीन र भारत बीच कन्फ्रन्टेसन गराइदिने वार लेभलको एउटा कन्फ्रन्टेसन गराइदिने र अनि त्यही बेलामा भारतलाई सहयोग गर्ने नाउँमा अमेरिका यहाँ आउने आफ्ना फाइटर एउटा एयरबाट अट्याक गर्ने चीनलाई अनि पहिलाको अरू उसको कोएलिसनहरू त छँदैछ चीनको वरिपरिका अनि तिनीहरूको पनि सहयोग लिने यो स्ट्रेटेजीमा अमेरिका आइराखेको छ अब यति बेला चीनले के गर्छ चीनको अगाडिको समस्या केही छन् एउटा कुरो चीनमा क्यापिटल एकुमुलेसन यति छ कि उसलाई इन्भेस्टमेन्टको समस्या छ हेर्नुहोस् ऊ सुरक्षित इन्भेस्टमेन्ट गर्न चाहन्छ एउटा कुरो र त्यो इन्भेस्टमेन्ट भारत चाहिँ नि त्यसको लागि फर्टाइल लाइन छ हेर्नुहोस् भारत कस्तो भने भारत विकासको बाटोमा अगाडि बढेको र पुँजी नभएको देश हो पुँजी आवश्यकताको तुलनामा अत्यन्त कम भएको देश हो र त्यो आवश्यकता चीनले पुरा गर्न सक्छ र किनकि चीनले जुन सहुलियत इन्ट्रेस्ट रेटमा क्यापिटल इन्भेस्ट गर्छ संसारमा अरू कसैले पनि त्यो गर्न सक्दैन एउटा कुरो अर्को कुरो चीनको जुन कमोडिटी छ कमोडिटी र सर्भिस छ त्यो अहिले ओल्ड लेभलको छ हेर्नुहोस् अनि फेरि खास गरेर कमोडिटीमा जाउँ म्यानुफ्याक्चरिङ गुड्समा जाउँ अहिले चीन म्यानुफ्याक्चरिङ गुड्सको ओल्डको क्यापिटल हो हेर्नुहोस् किनकि अमेरिकाहरू धेरै अगाडि त्यो म्यानुफ्याक्चरिङ क्यापिटलबाट अमेरिका हटिसक्यो ऊ सर्भिस र अर्को क्यापिटल इन्भेस्टमेन्टभित्र स्पेसमा यी लाइनमा गइसक्यो अमेरिका त्यसले गर्दा म्यानुफ्याक्चरिङको क्यापिटल हो भनेको अर्थ त्यहाँ ह्युज क्वान्टिटीमा वस्तुहरू उत्पादन हुन्छ त्यसको मतलब अत्यन्त सस्तो हुन्छ कस्टिङ चाहिँ नि सस्तो हुन्छ प्रडक्सनको अब त्यसले गर्दा त्यही सामान भारतमा प्रडक्ट गर्ने हो भने त्यो महँगो पर्छ त्यहाँको नागरिकहरूलाई बियर गर्न गाह्रो पर्छ हेर्नुहोस् अमेरिकाको बारे पनि त्यही हो चिनबाट जाने सामान यदि अमेरिकाले आफ्नै देशमा गर्छ भने त्यसको 10 गुणा बढी मूल्य पर्छ त्यहाँको लोयर स्टाटालाई त्यो बियर गर्न गाह्रो पर्छ त्यसले गर्दा के भने चाइनाले एउटा म्यानुफ्याक्चरिङ क्यापिटल भएको भएर उसको आफ्नो वस्तु सेल गर्नु छ मार्केट चाहिन्छ ऊ अत्यधिक क्यापिटल एकुमुलेसन गरेको भएर क्यापिटल इन्भेस्टमेन्टको मार्केट चाहिन्छ अर्को कुरो उसको सर्भिस यति एडभान्स छ कि टेक्नोलोजी यति एडभान्स भइसकेको छ उसको कि त्यो उसले सेल गरेर त्यसको प्रफिट मार्जिन बढी हुन्छ त्यसको पनि ठुलो मार्केट चाहिन्छ यो चाहिँ नि साह्रै ठुलो मार्केट हो इन्डिया त्यसले गर्दा ऊ भोलि इन्डिया र नेपाल बीच सम्बन्ध बिग्रियो भने इन्डिया रिसाउने हदसम्म गएर नेपाललाई चाइनाले सहयोग गर्छ भन्ने सोच्नु चाहिँ नि त्यो वस्तुवादी हुन्छ भन्ने मलाई लाग्दैन अब अर्को कुरो छ हेर्नुहोस् जब अमेरिकाले
चीनलाई इन्सर्किल गर्न, चीनलाई विश्व शक्तिको रूपमा, आर्थिक सैन्य शक्तिको रूपमा उदाउनबाट पछाडि हटाउनको निम्ति, ध्वस्त गर्नको निम्ति भारतलाई मेन खम्बाको रूपमा लिएको छ। त्यसै गरेर चिनले पनि के कुरा बुझेको छ भने भारतलाई अमेरिकी लबीमा कुनै पनि हल्ता जान नदिने, बरु भारतले हामीमाथि केही अलिकता तलमाथि गरेछ भने पनि डिप्लोमेटिकल्ली समाधान गर्ने, र यसलाई हामीले युद्धतिर गऱ्यौँ अथवा नेपाललाई काखी च्यापेर यसलाई चिडाउन पर्ने, अहिले त त्यस्तो छैन। त्यस्तो परिस्थिति पैदा भयो भने पनि हामीले नेपाललाई काखी च्याप्ने र यसलाई चिड्याउने हो भने यो अमेरिकीमा लबीमा जान सक्छ भन्ने लाग्यो उसलाई भने उसले नेपाललाई सर्लक्कै छोडिदिन्छ। हेर्नुहोस्, किनकि एउटा साम्राज्यवादी मुलुकको इन्ट्रेस्ट के हुन्छ? चिनिया साम्राज्यवादको एउटै इन्ट्रेस्ट ऊ वर्ल्डको सोल सुपर पावर बन्ने हो। हेर्नुहोस्, अनि अर्को कुरो उसको इकोनोमी विस्तार गर्ने हो, अर्को कुरो उसको तपाईँको सैन्य सामग्री बेच्ने हो, वस्तु बेच्ने हो, पुँजी लगानी गर्ने हो र ब्याज कमाउने, ब्याजबाट नाफा आर्जन गर्ने हो। त्यसले गर्दा के भने यो सम्पूर्ण परिस्थितिले अहिले हामीले चिन एउटा समाजवादी मुलुक नभएको साम्राज्यवादी मुलुकमा रूपान्तरित भइसकेको हुनाले त्यो अवस्थामा चिनले नेपाललाई काखी भारतलाई पुरा चिल्याएर वार लेभलमा जाने गरेर अथवा भारतमा उसले गर्ने पुँजी निर्यात, वस्तु निर्यात, सेवा निर्यातमा पनि त्यसलाई ब्लकेड गर्ने हैसियत एउटा खतरासम्म मोलेर अमेरिकी लबीमा सिधै अमेरिकालाई धकेल्ने, भारत जाने खतरासम्म मोलेर नेपाललाई जोगाइदिन्छ भन्ने सोच चाहिँ नि अत्यन्त अवस्तुवादी छ र त्यसले हामीलाई एउटा पावर कन्ट्रीको उसबाट हट्ने प्रयत्न गर्ने क्रममा, डोमिनेन्सीबाट हट्ने प्रयत्न गर्ने क्रममा अर्को पावर कन्ट्रीको फेरि डोमिनेसन हालिदिने खतरा रहन्छ। हामीले आफ्नो स्वतन्त्र रूपबाट, ठिक छ, यी दुइटै हामीभन्दा धेरै विकसित देश हुन्, उनीहरूको विकासबाट हामीले हाम्रो आफ्नो नेसनल इन्ट्रेस्ट, हाम्रो आफ्नो पिपलको इन्ट्रेस्ट, हाम्रो यहाँका पुँजीपति राष्ट्रिय पुँजीवादको विकास, व्यापारको विकास, यी चिजहरूलाई ध्यान दिएर उनीहरूसितको सम्बन्धलाई हामीले एउटा मेक अ राइट डिस्टान्सको रूपमा चाहिँ नि कन्टिन्यू गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ भन्ने तपाईँले भन्नुभयो। जस्तो दुई ठुला शक्तिहरूबिच जुनसुकै पनि समय टक्रा देखिन सक्ने अवस्था छ, विशेष गरी अमेरिका र चिनबिच, किनभने चिनको आर्थिक उदयलाई अमेरिकाले रोक्न खोजिरहेको र आफ्नो अस्तित्वको लागि पनि उसले रोक्नुपर्ने पनि बाध्यता छ, आफू महाशक्ति रहिरहनको लागि पनि। भनेपछि त्यसमा चाहिँ भारतको प्रयोग गर्न चाहिँ अमेरिकाले चाहिरहेको छ र त्यसलाई रोक्नुपर्ने बाध्यता फेरि चिन सामु छ। यो अवस्थामा नै नेपाललाई पनि अमेरिकाले हेर्ने एउटा नजर बनाएको छ, भारतको एउटा नजर छ र चिनको एउटा नजर छ। यसमा हामीले चाहिँ कतिको लाभ लिन सकेका छौँ? जुन संयोगले हामी एउटा प्राथमिकतामा परेका छौँ तिनवटै देशको, त्यसबाट कतिको लाभ लिन सकेको छ हामीले? निश्चय पनि हामी एउटा स्ट्रेटेजिक पोइन्टमा थियौँ पहिल्यैदेखि र अहिले आएर चिनको राइजले हाम्रो महत्त्व अमेरिकी आवश्यकताले गर्दा अरू बढाइदिएको छ। अब यो अवस्थामा हामीले नेपालको पोलिटिकल लिडरसिपले, मिलिटरी लिडरसिपले अत्यन्त आर्टफुल्ली एउटा कलात्मक रूपमा, पोलिटिक्स भनेको साइन्स पनि हो कला पनि हो, हाम्रो फरेन रिलेसन साइन्स पनि हो कला पनि हो। हेर्नुहोस्, अब यो कुरोलाई अत्यन्त सफलतापूर्वक यहाँको पोलिटिकल लिडरसिपले ह्यान्डल गर्नुपर्ने हुन्छ र अहिलेसम्मको स्थिति हेर्दा जस्तो फाइदा लिने त कुरै छोड्नुहोस्, चाइनाको राइज, भारतको राइज, अमेरिकाको यो क्षेत्रमा प्रवेशको प्रयत्न, यो तिनटै कुरालाई यसो दृष्टिगत गर्ने, नेपालले कति फाइदा लिन सकेको छ भनेर हामीले निधार खुम्च्याउने हो भने फाइदा होइन, हामीहरू त चक्रव्यूहमा पो फस्तकाइरहेका छौँ। हामीले न अमेरिकालाई खुसी पार्न सकेका छौँ इजरायलले जस्तो गरेर, न भारतलाई भुटानले जस्तो गरेर खुसी पार्न सकेका छौँ, न तपाईँ उत्तर कोरियाले चिनलाई खुसी पार्न सके जस्तो गरेर चिनलाई खुसी पार्न सकेका छौँ। म यसको उदाहरण दिन्छु। अब त्यो भएर अहिलेको त विडम्बना छ नि अहिलेको सरकार, अब यहीँकै नेपाली काङ्ग्रेस इन्डियनहरूले भन्छन् प्रो चाइनिज सरकार, यही प्रो चाइनिज सरकारको बेलामा चाइनाको बोर्डर नाकाहरू अधिकांश समय बन्द छन्। हेर्नुहोस्, यो रिजन के तपाईँ कोरोना मात्रै हुनसक्छ, यसको रिजन पोलिटिकल छ। हेर्नुहोस्, यो कुरो
जनताले त्यति सजिलै बुझ्न सक्ने कुरो होइन, पोलिटिकल लिडरसिपले बुझ्न सक्ने कुरो हो. अहिले नेपालमा अमेरिकन र भारतीय मेनिपुलेसन र पेनेट्रेसन एकदम बढेर गएको छ, र चाइनिजहरू के कुरामा भयभीत छन् र के कुरामा विश्वस्त हुन सकिरहेका छैनन् भने, नेपालको वर्तमान सरकारले यो मेनिपुलेसन चाहिँ नि तिब्बतसम्म विस्तार हुने कुरालाई चाहिँ रोक्न सक्छ निश्चित रूपमा भनेर उनीहरू विश्वस्त हुन्छ. नेपालसँग त्यो सामर्थ्य छ भने चाहिँ छैन, उनीहरूलाई त्यो विश्वास छैन. अब अमेरिका हेर्नुहोस्, अमेरिकाले एमसिसीबाट उछिर्ने काफी प्रयत्न गर्यो. अब अहिले दुईवटा देश बिचको हामी हाई लेभल भिजिट हेर्छौँ नि, आजभन्दा एक वर्ष अगाडि, सवा वर्ष अगाडि त अमेरिकन हाई डिग्नेटरिजहरू आएनन्, यस कमान्डको चिफ आए, तपाईँको नेपालको फरेन मिनिस्टरलाई डाइरेक्ट उहाँको फरेन मिनिस्टरले फोन गरे, 18 वर्षपछि गएर नेपालको फरेन मिनिस्टरको औपचारिक भिजिट भयो अमेरिका. यो एउटा कुन प्रकारको मोबिलाइजेसन थियो भन्नुहोस् त, एउटा पिरियड त काफी हो. जब एमसिसी पारित भएन र नेपालमा अमेरिका विरोधी सेन्टिमेन्ट विकसित भयो र त्यसपछि अमेरिका अलिकता अहिलेको अवस्थामा अमेरिका पछाडि हटेको अवस्था छ नेपालबाट, भनेको अर्थ नेपालका नेपालको वर्तमान सरकारले अमेरिकाको पनि विश्वास जित्न सकेन, इन्डियाको पनि सकेन, अमेरिकाको पनि सकेन, चाइनाको पनि सकेन. त्यही भएर नाकाबन्द छ हेर्नुहोस् नेपालको, नेपाल चिन बिचको. अब दुनियाँ रेल काठमाडौँ ल्याउने सबै उसका कतिवटा पोर्टहरू युज गर्न पाउने कागजी निर्णय गरिए, तर तपाईँको अब के छ त्यो देशसित आज नाकाबन्द छ. यो कोरोनाको रिजन मात्रै पनि होइन, यसको मूल रिजन पोलिटिकल रिजन नै हो. नेपालको सरकारको एउटा चिन विरोधी गतिविधि आफ्नो देशमा हुन नदिने जुन एउटा कमिटमेन्ट हो, त्यो व्यवहारमा चरितार्थ नभएको चिनले महसुस गरेको कुरा नै हो हेर्नुहोस् यसको कारण. त्यसले गर्दा अहिलेको अवस्थामा मेरो भनाइको मात्र, अहिलेको पोलिटिकल लिडरसिप असफल भएको छ. यो स्थितिमा आफ्नो देशको एउटा राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रतालाई जोगाउँदै यी तिनटै मुलुकहरूसित एक प्रकारको आफ्नो छिमेकी र मित्रवत सम्बन्ध कायम राख्ने कुरामा वर्तमान सरकार असफल भएको छ. र यदि अहिलेको जस्तो रुलिङ पार्टी ऊ झन्डै दुई तिहाईको सरकार हो, त्यसले गर्दा यदि यो बिग्रियो भने, यदि यो रिलेसन बिग्रियो भने, त्यसको लागि यो सरकार, यो सरकारको नेतृत्व गरेको ओलीजी मात्र जिम्मेवार होइन, त्यसको लागि नेकपा जिम्मेवार हुन्छ. त्यसैले यसबारेमा नेकपाले गम्भीर भएर सोच्नुपर्छ. यदि नेपालको नेपाल यस्तै एउटा डिलेमामा, चक्रव्यूहमा फस्दै जाने हो, यस्ता पावर कन्ट्री र छिमेकी र मित्र देशहरू बिचको अन्तर विरोधको चक्रव्यूहमा फस्ने हो, त्यसमा एउटा नेसनल इन्ट्रेस्टलाई ध्यान राखेर एउटा वे आउट निकाल्न नसक्ने हो भने, झन्डै दुई तिहाई मत प्राप्त गरेको नेकपा अर्को इलेक्सनमा फेरि पराजित हुनसक्छ. र त्यसले गर्दा अब तपाईँ अब यसबाट कसरी फाइदा लिने त छोड्नुहोस्, लिएको छ कि छैन भन्ने त कुरो छोड्नुहोस्, हामीहरू अहिलेको लिडरसिप, अहिलेको सरकारको लिडरसिप पुरै असफल छ. सरी, यो लामो समय चाहिँ अस्थिरताबाटै गुज्रियो नेपाल, विशेष गरी अब यो 63 सालको आन्दोलनभन्दा अगाडि पनि कहिले शाही शासन भनौँ, कहिले एकपछि अर्को सरकार गिर्ने भनौँ, अनि त्यसपछि पनि यो पछिल्लो समय पनि झन्डै दुई दशकभन्दा लामो समय चाहिँ अस्थिरताबाट, 46 सालपछि नै लगभग अस्थिरताबाट गुज्रियो. त्यसलाई चाहिँ तोड्दै यो सरकार चाहिँ अलिकति स्थिर देखिएको थियो. यसले के गर्न सक्थ्यो चाहेको भए, इमान्दार रूपमा प्रयास भएन या प्रयास हुँदाहुँदै पनि असफल भयो जस्तो लाग्छ तपाईँलाई? होइन, पहिलो कुरो यो सरकारले के गर्नुपर्थ्यो भने, बहुदलीय व्यवस्थामा चुनावको क्रममा पार्टीले जुन प्रकारको घोषणा पत्र, प्रतिबद्धता जनताहरूको अगाडि गएर गरेको हुन्छ नि, त्यसपछि त्यो बन्ने त्यो पार्टीको सरकारले त्यो प्रतिबद्धता अनुसार त्यो सरकार चल्नुपर्ने हुन्छ. त्यसमा जे जे कमिटमेन्ट गरेको छ त्यसलाई पुरा गर्नुपर्ने हुन्छ. र त्यस दृष्टिबाट हेर्दा जस्तो भन्नुहोस्, अब यद्यपि म यो कुरा मान्दिनँ, यो नेकपाको सरकारले समाजवादी एउटा सोसलिस्ट ओरिएन्टेड पोलिसी गर् निर्धारण गर्न सक्छ, देशलाई समाजवादतिर लग्न सक्छ भन्ने कुरो मैले मान्दिनँ, त्यो सम्भव पनि छैन. तर उसले जुन प्रकारको म सारांशमा यति भन्न चाहन्छु कि, उसले चुनावको क्रममा गरेको प्रतिबद्धताहरू अनुसार चल्न पर्थ्यो, तिनीहरूलाई व्यवहारमा लागू गर्न पर्थ्यो. केपी ओलीको सरकार पुरा त्यो प्रतिबद्धताका विरुद्ध गएको छ र देशमा दलाल र नोकरशाही पुँजीवादलाई प्रसराय दिएको छ र विदेशी शक्ति राष्ट्र
हरुको नेपाल सीताको जुन एक प्रकारको आ उनीहरुले आफ्नो इन्टरेस्ट पूरा गर्नलाई सम्बन्ध कायम गरेका छन् त्यो सम्बन्धको बीचमा पनि आठ फुल्ले खेलेर नेशनल इन्टरेस्टलाई आघात नपर्ने तरिकाले अगाडि बढ्न पर्थ्यो त्यो कुरामा वर्तमान सरकार पूर्ण असफल भएको छ र मलाई लाग्छ यो कुरालाई नेकपाले गम्भीर रूपबाट लिनुपर्छ नत्र उसको आगामी चुनावमा हालत चाहिँ नि पत्ला हुनेछ जस्तो नेकपा सरकारले गरेका केही अब लोकप्रिय निर्णयहरूमध्ये एउटा कालापानी को यो हाम्रो भूमि चाहिँ फिर्ता गर्ने निर्णय जुन संसदबाट पनि पारित भयो सरकारले निर्णय गर्यो यो निर्णय कार्यान्वयन गराउनको लागि यो निर्णयलाई अब अहिलेसम्म त नक्सामा मात्रै छ यसलाई साँच्चीकै भूमि फिर्ता गर्नको लागि चाहिँ अहिले नेपालले चालेका जुन कदमहरू छन् ती कदमहरू पर्याप्त छन् निश्चित रूपमा छैनन् त्यो दिशामा छन् बिल्कुल छैनन् अब यही सम्बन्धमा दुई मिनट लिइहालौँ कि यसमा के भने पहिलो कुरो जुन कालापानीको समस्या छ सीमा विवादको कुरा छ यो एउटा जटिल समस्या हो जस्तो हामी नेपाल र भारतबीच मात्रै समाधान नभएको होइन नि चिन र भारतबीच पनि त हेर्नु त आधा शताब्दी बितिसक्यो त्यत्रो अन्तर्विरोध छ पौने शताब्दी बित्दासम्म समाधान कहिले हुन्छ अझै थाहा छैन उनीहरूको पनि त्यसले गर्दा हामीले सीमा विवादलाई या त ओलीजीले त्यो नक्सा एक्सपान्ड गर्नुभयो तुरुन्तै समाधान गर्न सक्नुपर्छ भन्ने रूपमा चाहिँ नि सोध्न हुँदैन ओलीजी हुनुहोला भोलि माधवजी आउनुहोला पर्सि प्रचण्डजी आउनुहोला जो आउनुहोला यो रातारात हुन चाहिँ नि समाधान हुने प्रश्न होइनन् यी समस्या होइनन् तर पनि के भने अघि तपाईँले प्रश्नको एउटा हिस्सामा राखे जस्तै समाधानको लागि सिन्सियरली सरकार लागेको छ कि छैन भन्ने कुरा हो क्या तपाईँको कहिलेकाहीँ सिन्सियरली आफ्नो देशको लागि लागेको छ भने त कुनै विशेष घडीमा आफ्नो देशको एउटा हिस्सा अर्को देशलाई दिँदा पनि त त्यो सरकार राष्ट्रवादी सरकारै हुन्छ नि देशभक्त सरकारै हुन्छ तर सिन्सियरली लागेको छ भने अब जस्तो भन्नु न म तपाईँलाई रसाको उदाहरण दिन्छु रसामा ब्रेस्ट लितो सन्धि भयो त्यो सन्धि हुँदा रसाको केही भाग छोड्न पर्यो ट्रटस्की विदेश लियोन ट्रटस्की विदेश मन्त्री हुनुहुन्थ्यो र लियोन ट्रटस्कीलाई वार्ताको लागि लेनिनले पठाउनु भयो र लियोन ट्रटस्की आफ्नो देशको हिस्सा भूभाग अरूलाई दिएर पनि कसैले सम्झौता गर्छ ट्रिटी गर्छ भनेर फर्किनुभयो त्यसमा लेनिनले त्यो कुरो चाहिँ नि होइन हामी अहिले कमजोर अवस्थामा छौँ समाजवाद भर्खर थापित भएको छ समाजवादी मदरल्यान्डलाई हामीले जोगाउनु छ रक्षा गर्नु छ र अहिले एक दर्जनभन्दा बढी मुलुकहरूले हामीमाथि हस्तक्षेप गरेका छन् साम्राज्यवादीहरूले अर्को कुरो आन्तरिक रूपमा गृहउद्योग उनीहरूले मेनिपुलेसन पेनेट्रेसन गरेर चर्काएका छन् यो अवस्थामा सानो टुक्रा जमिन हाम्रो टेरिटरी छोडेर उनीहरूसितको युद्धलाई हामीले जित्ने वातावरण बनाउन सकिन्छ भने उनीहरूमध्ये केही दुश्मन शक्तिहरूलाई नर्मलाइज गर्न सकिन्छ भने हामीले त्यसो गर्नुपर्छ भनेर भन्नुभयो पछिबाट पिटर्सबर्ग कमिटीले लेनिनका विरुद्ध अविश्वासको प्रस्ताव है खेद प्रस्ताव पारित गर्यो हेर्नुहोस् भनेको मतलब के भने त्यहाँ लेनिनको सिन्सियरिटी थियो नि त त्यसले गर्दा कुनै पनि कुरो आफैमा राम्रो नराम्रो निरपेक्ष रूपमा राम्रो नराम्रो हुँदैन जस्तो हेर्नुहोस् जब गृहयुद्धले तबाह भयो साम्राज्यवादी हस्तक्षेपले कमजोर भयो त्यही बेलामा लेनिनकै पालामा र पछि केही वर्षसम्म न्यू इकोनोमिक पोलिसी भन्ने लागू गरियो त्यो चाहिँ नि के थियो भने तपाईँको पुँजीवादी नीति थियो हेर्नुहोस् समाजवादी व्यवस्था पुँजीवादी नीति लागू गरियो तर त्यति बेला के थियो भने लेनिन र स्टालिनले देशलाई पुँजीवादतिर लग्दै थिएनन् नि त त्यो त विशेष परिस्थितिको एउटालाई एड्रेस गर्ने त्यो परिस्थिति ओभरकम भएपछि फेरि अगेन त्यसलाई चाहिँ नि कोल्याप्स गरिदिएर फेरि सोसियलिस्ट एउटा डाइरेक्सनतिर अगाडि बढ्ने उहाँहरूको उद्देश्य थियो लागू गर्नुभयो पछि खारेज गरिदिनुभयो अब यसरी के हुन्छ भने अहिले ओलीजीले पनि यसलाई अहिलेको प्रधानमन्त्री अथवा सरकारले पनि यसलाई मुख्य कुरो आजको उहाँले गर्नुभयो पर्सि यसलाई आफ्नो बनाउनु पर्थ्यो अथवा मलाई लाग्छ कालापानी तुरुन्तै ल्याउन सकिन्छ भन्ने लाग्दैन हेर्नुहोस् त्यसको पछाडि कैयन उही हो अमेरिका र इन्डियाको स्ट्रेटेजिक इन्ट्रेस्ट छ तपाईँ कालापानी क्षेत्र मात्रै भारतले कब्जा गर्न सक्ने र त्यहाँ आफ्नो त्यहाँबाट मिलिटरी गतिविधिलाई सञ्चालन गर्न सक्ने हो भने भारत चिनसितको फिल्ड वारमा जति घन्टा टिक्न जति दिन टिक्न सक्छ तिन महिना टिक्न सक्छ भने त्यो एरिया मात्रै भारतले पाएन भने नि भारत एक महिना पनि टिक्न सक्दैन थल युद्धमा चिनसित भनेको मतलब उनीहरूलाई त्यति महत्त्वपूर्ण छ उनीहरूले आधा तिब्बत त्यहाँबाट कभर गर्न सक्छ यो कुरो अहिले यो
जुन काला पानी क्षेत्र र लिपुलेख बाटो किन बढाइयो भन्दा यो इन्डियन स्ट्रेटेजी सरी इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतै हो बाहिर जेसुकै आओस् तर त्यस अन्तर्गत यसलाई एक्सपिडाइट गरिएको छ र त्यसले गर्दा अब यो अवस्थामा काला पानी फिर्ता गर्ने भन्ने कुरो अब भारतसित मात्र जोडिन्न अब अमेरिकासित पनि जोडिन्छ त्यसले गर्दा तर हामी के गर्न पर्यो भने यसको समाधान गर्ने बारेमा हामी इमानदार हुन पर्यो अब तपाईँ भोलि इन्डियन अब वर्तमान सरकारले यदि ल मेरो पार्टीभित्र सङ्कट पैदा भयो ओलीजीकै कुरा गरौँ मेरो पार्टीभित्र सङ्कट पैदा भयो ल मेरो सरकार टिकाउनु पर्यो कालापानीको कुरालाई म साइडलाइन गरिदिन्छु नागरिकताको कुरा म यत्तिकै गरेर टारिदिन्छु विधेयकको विधेयकै बस्छ कानुन बन्ने परिस्थिति पैदा गर्दिनँ अब भनेर यदि त्यसरी उहाँहरूको बिचमा यदि यो साँठगाँठ भइदियो भने यो कुरो थाहा पाउन त कति लाग्छ र कति अहिले जुन एकाएक यस प्रकारको भारतीय पक्षबाट भिजिटहरू भइरहेछ नि एउटा कैयन एउटा नेपालीहरूमा र बुद्धिजीवीहरूमा एउटा शङ्का के पैदा भएको छ भने कतै वर्तमान प्रधानमन्त्रीले यस प्रकारको सम्झौता इन्डियासित गर्नुभएको त होइन किनकि पहिलो भिजिटै रबाट गराइयो क्या हाई लेभलको भिजिट रको व्यक्ति ठिक छ म एउटा कुरो के मान्छु भने राष्ट्र प्रमुखले कुनै पनि मुलुकको रल कुनै पनि मुलुकको इन्टेलिजेन्स चिफ आर्मी चिफ कसैलाई पनि भेट्न सक्छ हेर्नुहोस् सक्दैन होइन जस्तो मोदीजीले कसैले पनि पठाउन सक्नुहुन्छ त्यसमा पनि दुई मत छैन तर तपाईँको मैले अघि भने नि लिडरसिप सिन्सियर हुनु पऱ्यो नि त कतै लिडरसिपले आफ्नो सत्ता एकातिर प्रधानमन्त्री केपी ओली कुनै हालता सत्ता पार्टी र सरकारको सत्ता छोड्न नचाहने अर्कोतिर यो गतिविधि एकाएक एउटा वर्षौँसम्म वर्ष दिनसम्म वार्ता गर्न तयार नभएको अमेरिका भारत एकाएक वार्तालाई पहल गर्ने अनि भनेपछि अनि जनताले शङ्का गरे भने म आशा गर्छु वर्तमान सरकारले अब जनताको त्यो जुन शङ्का छ त्यसलाई निवारण गरोस् होइन भनेर निवारण गरोस् तर अहिले त्यो शङ्काको वातावरण चाहिँ नि छ हेर्नुहोस् यो तपाईँले भन्नुभयो जस्तो अहिलेको यो विशिष्ट परिस्थितिले गर्दाखेरि चाहिँ ठुला शक्ति राष्ट्रहरूको चाहिँ नेपालमा पहिलेको तुलनामा अझ आक्रामक रूपमा चाहिँ उपस्थिति बढ्दै गइरहेको छ त्यो हामी किनभने अब हामीले अन्तर्राष्ट्रिय राजनीति हेऱ्यौँ भने पनि अहिले चाहिँ विश्वभर अलिकति पपुलिस्ट र अलिकति राष्ट्रवादी शासकहरूको चाहिँ जहाँसुकै पनि त्यस्ता शासकहरू देखेका छन् यद्यपि अमेरिकामा चाहिँ अहिले अब जो बाइडेन निर्वाचित भएर आएको छन् उनले कस्तो नीति लिन्छन् त्यो चाहिँ हेर्न बाँकी छ नत्र मोदी हेर्नुहोस् डोनाल्ड ट्रम्प हेर्नुहोस् वा सी जिनपिङ हेर्नुहोस् उनीहरू सबैले चाहिँ आफ्नो राष्ट्रवादलाई चाहिँ केन्द्रमा राखेर आफ्नो स्वार्थलाई केन्द्रमा राखेर चाहिँ आक्रामक ढङ्गले अरूप्रति व्यवहार गरेको जस्तो देखिन्छ हाम्रो केपी शर्मा ओली जो हुनुहुन्छ प्रधानमन्त्रीज्यू उहाँलाई पनि राष्ट्रवादकै नारा दिएर उहाँ पनि जितेर आउनुभएको थियो उहाँको राष्ट्रवादलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ अब यसमा यो राष्ट्रवादको नारा भनेको पब्लिक कन्जम्पसनको नारा हो क्या तपाईँ अब ओलीजीले नक्साको कुरा उठाउनु भयो अब उहाँले बेला बेलामा एक प्रकारको राष्ट्रवादी नारा दिनुहुन्छ पहिलो कुरो त म के भन्छु भने मैले राष्ट्रवादी भन्ने कुरोलाई मान्दिनँ म एउटा कम्युनिस्ट भएको भएर मार्क्सवादी भएको भएर सर्वहारा अन्तर्राष्ट्रवाद हुन्छ र देशभक्ति भन्ने हुन्छ अब देशभक्ति भनेको के हो भने अरूको देशलाई अरूको देशको सार्वभौमसत्ता स्वतन्त्रता भौगोलिक अखण्डतामा असर नपारिकन आफ्नो देशको यी सबै तिनै चिजको संरक्षण गर्ने कुरा हुन्छ अहिलेको जुन राष्ट्रवादी भन्ने जुन भनाइ छ यो शब्दको प्रयोग छ यो चाहिँ नि वास्तवमा अन्धराष्ट्रवाद हो हेर्नुहोस् अन्धराष्ट्रवाद अरूको देशको राष्ट्रियतामाथि दखल बनाएर आफ्नो देशको जुन एउटा नेसनल सोभिनिजम भन्छ आफ्नो देशको राष्ट्रको हित गर्ने काम गर्ने अरूको देशको राष्ट्रिय स्वतन्त्रतामाथि जतिसुकै नकारात्मक असर परोस् त्यसको जस्तो डोनाल्ड ट्रम्पले राष्ट्रवादको नारा मोदीले राष्ट्रवादको नारा दिए त नेपालको राष्ट्रवादमाथि मोदीले हाने डोनाल्ड ट्रम्पले दुनियाँभरिको राष्ट्रवादमाथि त हाने नि त देशभक्तिमाथि त हाने नि त सार्वभौमसत्तामाथि त हाने नि त्यसले गर्दा यो राष्ट्रवाद भनेको यो गलत चिज हो रियाक्सनरी चिज हो र यसलाई पहिलो कुरो मैले मान्दिनँ अब जहाँसम्म अर्को कुरो जस्तो भन्नुहोस् अब केपी शर्मा ओलीको राष्ट्रवादको कुरो छ पहिलो कुरो यसलाई हामीले त्यसरी लिनुभन्दा पनि नेकपाले जस्तो नक्सा कालापानी हाम्रोमा भारतले जब त्यससम्म उसले पहिला नक्सा निकालेको हो नि नेपालले त होइन होइन अब उसले निकाल्यो निकालेपछि पनि वार्ताको प्रस्ताव राख्यो नेपालको तर्फबाट र वार्तामा पनि उसले इच्छुक भएन र लिपुलेको बाटो खनिसक्यो हेर्नुहोस् चिनसितको जहाँ नेपालको भूमि हुँदै जाने बाटो पनि पर्छ त्यहाँ
त्यो खन्यो त्यसपछि बल्ल अब हामीले अहिले ओलीलाई ओलीजीको मात्र भनेर जोड्न मिल्दैन भोलि यसलाई ओलीजीले कसरी युज गर्नुहुन्छ त्यो डिफ्रेन्ट एनालाइसिसको कुरो तर यो नेकपालको केन्द्रीय समिति स्थायी समिति सबैको निर्णय हो कि त्यो नक्सा निकाल्ने भन्ने सचिवालयको निर्णय हो त्यसले गर्दा मलाई अब पार्टीले पुरै त्यो राष्ट्रवादलाई ध्यान दिएर अब मोदी उसको राष्ट्रवाद जस्तो ट्रम्पको जस्तो गरेर नेकपाले त्यो सोच राखेर गर्यो भन्ने मलाई लाग्दैन उसले आफ्नो विवादित भूमि नेपालको भूमि जुन भारतले विवाद पैदा गर्यो त्यो भूमि विवाद गर्न पाइँदैन हाम्रो हो हामी चाहिन्छ अब भारतले जब लिपुलेखलाई आफ्नो नक्सामा राख्यो र यसरी उसलाई कालापानी क्षेत्रलाई आफ्नो नक्सामा राख्यो त्यसपछि गएर वार्ता गर्न मानेन अनि लिपुलेखको बाटो चिनतिर लग्यो भने यो अवस्थामा अब हामीले पनि इन्टरनेसनल फोरममा जाने हिसाबमा आफ्नो नक्सा बनाउनु पर्छ भनेर नेकपाले त्यस प्रकारको निर्णय गर्यो र पछि सरकारले त्यसपछि गरेको हो त्यसलाई नै फलो गरेको हो त्यसले गर्दा तर तपाईँले भनेको जस्तो के रहन सक्छ भने नेकपाले सिन्सियरली त्यो निर्णय गर्यो तर अब अहिले आफ्नो सत्ता सङ्कटमा परेको अवस्थामा केपी शर्मा ओलीले कतै त्यसलाई सत्ता टिकाउनको लागि भारतीय शासक वर्गसित बार्गेनिङ चिप्सको रूपमा युज गर्न सक्ने डिफ्रेन्ट वेबाट युज गर्न सक्ने खतरा चाहिँ रहन्छ अब यो अहिलेको जसरी तपाईँले भन्नुभयो यस्तो एउटा बार्गेनिङ चिप्सका रूपमा युज गर्न सक्ने खतराको कुरा गर्नुभयो अर्को कुरा चाहिँ के भन्दाखेरि अहिले जसरी र प्रमुख आउनुभयो त्यसपछि सेना प्रमुख आउनुभयो त्यसपछि विदेश सचिव आउनुभयो भन्नाले गुप्तचर सेना र कर्मचारी यसरी चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ कर्मचारी तन्त्रबाटै प्रशासनिक तवरबाटै यो निकास खोजौँ नेपाल भारत बिचको भन्ने तरिक कुरामा जोड दिनुभएको हो कि के हो यो किनकि विगतमा चाहिँ आफै एउटा पोलिटिकल रूपमा पनि चाहिँ भारतले चाहिँ आफ्नो सक्रियता देखाइरहेको थियो यसमा के देखिन्छ भने लामो समयदेखि नेपालमा यो मामला यो छिमेकी मुलुकहरूसितको सम्बन्ध वैदेशिक सम्बन्ध सम्बन्धमा भारतीयहरूले यही सेक्युरि र ब्युरोक्रेसीको माध्यमबाटै हेरेका हुन् हेर्नलाई मोदीजी आएपछि मोदीजीले त्यसलाई अलिकति मोदीजी अलि हस्तक्षेपकारी प्रकारको चरित्रको हुनुहुन्छ अनि उहाँले आफ्नै अर्ग्यानहरूमा पनि हस्तक्षेप गर्नुभयो र तिमीहरूले होइन हामीले हेर्ने हो नेपाल मतलब छिमेकी मुलुक हामीले हेर्ने हो पोलिटिकल लेभलबाट हेर्ने हो भन्नुभयो उहाँले कैयौँ ठाउँमा आफ्नो उपस्थिति पनि जनाउनु भयो पछि गएर के भयो भने उहाँको जुन हस्तक्षेपकारी नेपालप्रतिको व्यवहारले गर्दा नेपालीहरू चिडिन गए यहाँका राजनीतिक दलहरू चिडिन गए त्यसको परिणामस्वरूप र खास गरेर नेकपा शक्तिमा आइसकेपछि सम्बन्ध चाहिँ नि चिनसित बढ्दै गयो एकातिर भारतले दपेट्ने चिनले ढोका खुला गर्ने त्यो अवस्थामा स्वाभाविक रूपमा नेपाल चिनतिर जानु पर्यो अब त्यसले गर्दा के भइदियो भने अनि त्यो इन्टेलिजेन्स भारतको इन्टेलिजेन्स ब्युरो सेना ब्युरोक्रेसी र राजनीतिक तह बिच चाहिँ नि मतभेदको परिस्थिति पैदा भयो र अहिलेसम्म हामीहरूले हेरेर नेपाललाई आफ्नो पेरिफेरीबाट बाहिर जान जुन नदिने स्थिति पैदा गऱ्यौँ तपाईँहरूले पोलिटिकल क्षेत्रले हेरेपछि नेपाल चाहिँ नि चिनिया काखमा गयो भन्ने उनीहरूको विश्लेषण रह्यो यो मलाई लाग्छ यो अब यस्तो कुरोको मसित कुनै प्रमाण त हुँदैन हामीले म एउटा विश्लेषक भएको भएर मार्केटमा आएका चिज घटनाहरूलाई हेरेर विश्लेषण गर्ने हो अब त्यसमा कति प्रतिशत सही हुन्छ 100% त हुन्न हेर्नुहोस् अब कति सही हुन्छ कति गलत हुन्छ फेरि परिणामले निर्धारित गर्छ भविष्यले मलाई पनि शिक्षा दिला मलाई लाग्छ अहिले फेरि पुरानै ठाउँमा भारत फर्केको छ र पोलिटिकल क्षेत्रले ठिकै छ पहिलाको कुरालाई नै गोहेड भनेर लगभग ब्युरोक्रेसी र सेनालाई नै नेपाल हेर्ने जिम्मा दियो जस्तो लाग्छ मलाई अहिले यो एकदमै सकसपूर्ण परिस्थितिमा जति बेला तपाईँले अघि एउटा शब्द पनि प्रयोग गर्नुभयो कि नेपाल चाहिँ लगभग चक्रव्यूहमा फँसेको जस्तो परिस्थिति आएको छ अहिले नेपालले कुनै लाभ लिन सकेको छैन अब हामीले नेकपामै हेऱ्यौँ भनेदेखि फेरि अब प्रधानमन्त्री जो केपी शर्मा ओली हुनुहुन्छ उहाँको यो पहिलो कार्यकाल पनि होइन यो दोस्रो कार्यकाल हो र त्यो बाहेक पनि उहाँ यसअघि पनि विभिन्न मन्त्रालयहरू उहाँसँग सम्हालिसकेको अनुभव त्यसअघि पनि थियो त्यसबाहेक पनि नेकपामा अन्य तिनजना पनि पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ अब यो हाम्रो राष्ट्रिय जुन विदेश नीति छ हाम्रो विदेश नीतिलाई बलियो बनाउनुपर्छ भन्ने कुरा चाहिँ अनुभवको हिसाबले हेर्दाखेरि पनि नेताहरूले चाहिँ नबुझ्नु भए जस्तो चाहिँ देखिँदैन लाग्दैन मलाई चाहिँ अब यो
त्यति हुँदाहुँदै पनि सरकारले जे गर्नुपर्ने थियो त्यो गर्न सकिरहेको छैन भन्ने कुरा तपाईँले पनि अघि राख्नुभयो, यो बौद्धिक वृत्तबाट सुनिँदै आएको पनि कुरा हो। यो यति नै बेला देखिएको यस्तो परिस्थितिमा देखिएको नेकपाको यो विभाजन चाहिँ कतिको दुर्भाग्यपूर्ण छ। एकले अर्काको कुरा नसुन्ने, प्रधानमन्त्रीले अन्य नेताहरूको, अन्य तिन तिनजना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ उहाँहरूको त कुरा सुन्ने पनि परिस्थिति यहाँ देखिएको छैन। अब यसमा म दुईवटा, पहिला अलिकता आफ्नो बेसिक पोजिसन राखौँ त्यसपछि अनि, किन पहिलो कुरो नेकपालाई मैले नेकपा नै माग, नेपाल कम्युनिस्ट पार्टी मान्दिनँ, यो सरकारलाई कुनै कम्युनिस्ट पार्टीको सरकार पनि मान्दिनँ मैले, पहिलो कुरो त्यो हो कि। अब दोस्रो कुरो, अब के त, अब यहाँ एउटा प्रश्न उठ्छ कि यसको अर्थ यसलाई मैले कम्युनिस्ट पार्टी मान्दिनँ, यो सरकारलाई कम्युनिस्ट पार्टीको सरकार मान्दिनँ भने यो सरकार बनोस् बिग्रियोस् फुटाओस् त्यसको नेपालको राजनीतिक परिस्थितिमा असर पर्दैन त भन्ने प्रश्न उठ्छ। निश्चित रूपमा राजनीतिक रूपबाट यदि नेकपा फुट्यो अथवा अहिलेकै कचिङ्गल कायम रहने हो भने देश र जनताको लागि राजनीतिक रूपबाट यसले गम्भीर र दीर्घकालीन असर गर्छ। पहिलो कुरो, अब मैले देखेको छु कतिपय कम्युनिस्ट नेताहरूमा सैद्धान्तिक रूपबाट आधारभूत रूपबाट मात्रै चिजबारे हेर्ने, घटनाबारे हेर्ने, घटनालाई हेर्ने र आधारभूत रूपमा त्यो सही गलत के छ त्यही आधारमा एकोरो विरोध मात्रै गर्ने प्रवृत्ति मैले देखेको छु। त्यो गलत हो, त्यो मार्क्सवाद होइन, त्यो अराजकतावाद सङ्कीर्णतावाद हो। अब हामीले के भने, जब राजनीतिक रूपबाट भन्नुहोस् ने, अब नेपालको इतिहास मेजोरिटी गभर्मेन्ट बनेको त लामो समयपछि अहिले हो नि। हाम्रो जुन मुलुकमा गभर्मेन्ट हङ पार्लियामेन्ट हुन्छ र गभर्मेन्ट छ महिना पनि नटिक्ने रूपमा बन्छ, त्यस्तो देशमा के हुन्छ भने विदेशी शक्तिहरू र देशभित्रको दलाल तत्त्वहरू बढी मात्रामा खेल्छन्। त्यसको मतलब हाम्रो नेसनल इन्ट्रेस्टभन्दा इन्ट्रेस्टमाथि असर प्रत्येक सेकेन्ड मिनट सेकेन्ड सारा डे आवर हाम्रो नेसनल इन्ट्रेस्टमाथि राष्ट्रिय स्वार्थमाथि त्यसले घात गरिरहेको हुन्छ त्यो वातावरणले। के भने बहुमतको सरकार भएपछि ठिक भए पनि बेठिक भए पनि, बेठिक भए अर्को इलेक्सनमा जनताले उसलाई फेरि सरकार बनाउने अवसर दिँदैनन्, जनतालाई ठिक लाए फेरि त्यो अवसर दिन्छन्। त्यसले गर्दा के भने मेजोरिटीको सरकार चाहिँ जुन नेकपाले बनाउन सकेको छ, म नेकपाका साथीहरूलाई, सबै साथीभाइ नै हुनुहुन्छ हाम्रो, उहाँहरूलाई के अनुरोध गर्छु भने यो मेजोरिटीको सरकार बनेको स्थितिलाई तपाईँहरू नगुमाउनुहोस्। यो परिस्थिति तपाईँहरूले गुमाउनु भयो भने यसबाट जुन राजनीतिक कन्सिक्वेन्सेस देश र जनताले भोग्नुपर्नेछ त्यसलाई जनताले राम्ररी मूल्याङ्कन गर्नेछन् र तपाईँहरूलाई अर्को इलेक्सनमा पराजित गरिदिन्छन् इलेक्सनमा। यसको एउटै के भने, ठिक छ तपाईँहरू आफूलाई कम्युनिस्ट पार्टी मान्नुहुन्छ, जब तपाईँहरू आफूलाई कम्युनिस्ट पार्टी मान्नुहुन्छ त तपाईँहरू पार्टी सञ्चालन जनवादी केन्द्रीयता अनुसार गर्नुहोस्, पार्टीको अनुशासन को नियम अनुसार गर्नुहोस्, तपाईँहरू सरकार के भने किनभने जन यदि आफू कसैले आफूलाई कम्युनिस्ट पार्टी मान्छ भने त्यो जनवादी केन्द्रीयताको सिद्धान्त पार्टीको लागि मात्र होइन हजुर, जनवादी केन्द्रीयताको सिद्धान्त शासन सञ्चालनको लागि पनि हो, सरकार सञ्चालनको लागि पनि हो। जस्तो तपाईँ चीन रुसहरू जति पनि मुलुकहरू डेमोक्रेटिक सेन्ट्रलिजम अनुसार अर्गनाइजेसन्स अगाडि बढाइयो, ती मुलुकहरू के गरिन्छ त्यो पार्टीको मात्र होइन सरकारको पनि हो हेर्नुहोस्। त्यसले गर्दा तपाईँ सरकार जनवादी केन्द्रीयता अनुसार चलाउनुहोस्, पार्टी जनवादी केन्द्रीयताको सिद्धान्त अनुसार चलाउनुहोस्, पार्टी मिटिङ राख्नुहोस्, मिटिङमा जे बहुमत हुन्छ, बहुमत त जसले पनि प्रचण्डजीले पनि त्यहाँ बहुमत मान्नुको निर्णय मान्नुपर्ने हुन्छ, ओलीजीले पनि मान्नुपर्ने हुन्छ। यदि ओलीजीलाई बहुमतले, उहाँलाई त पार्टीले बनाएको हो नि, उहाँले पार्टी बना त होइन नि त, विगतमा उहाँले पार्टी बनाउनु भयो होला, तर अहिले त उहाँ पार्टी इस्टेब्लिस छ र उहाँलाई प्रधानमन्त्री पार्टीले बनाएको हो नि। त्यो अवस्थामा अब यदि उहाँको त सबभन्दा राम्रो के हुन्थ्यो भने उहाँले जुन बेला बेलामा एउटा देशभक्तिको अडान पनि लिनुभएको, सारा गर्नुभएको, यदि बहुमतले मलाई साथीहरूले हट्नु, तपाईँहरूले बहुमतले मलाई बनाउनु भयो तपाईँहरूले हट्नुहोस् भन्नुहुन्छ भने म हट्न तयार छु मात्रै भनेको भए त उहाँको महानता हुन्थ्यो नि। ए म बहुमत मान्दिनँ, म हट्दिनँ, अब यसरी आउनु भएको छ। यो कुरो अब नेकपाको समस्याको मूल सङ्गठनात्मक रूपमा नेकपाको समस्या हो, राष्ट्रिय रूपमा हेर्ने हो भने सबै जनताको समस्या हो। भोलि हङ पार्लियामेन्टको सिचुएसन क्रिएट गर्न पाइयो त, जनताले यत्रो विश्वास दिएर नेकपालाई पठाएपछि हङ एक आपससँग लडेर जसलाई प्रधानमन्त्री बनाएर पठायो उसले म पद छोड्दिनँ तिमीहरू जे गर्छौ गर भनेर पार्टी फुटाउनु त पाइएन नि। त्यसले गर्दा ठिक छ सबभन्दा राम्रो उहाँहरू, म पनि एउटा कम्युनिस्ट भएको,
अब उहाँहरू मध्ये कतिपयसँग मैले पनि काम गरेको भएर यदि कम्युनिस्ट भन् नेकपा नाम परिवर्तन गर्नुहोस् म त्यसपछि मैले यो कुरो भन्दिनँ अहिलेसम्म नेकपा नाम परिवर्तन गर्नुभएको छैन अब कोही एउटा काले मान्छे छ कालेको नाम गोरे छ भने मैले तैँले किन गोरे नाम राखिस् तँ त काले पो छस् त म तँलाई गोरे भन्दिनँ काले भन्छु भन्न पाउँछु पाउँदैन नि हो उहाँहरूले नेकपा नाम राख्नु भएको छ उहाँहरूको दस्तावेजद्वारा जनवादी केन्द्रीयताको भरमार विश्लेषण छ सबैले प्रतिबद्धता जनाउनु भएको छ अर्काको सन्दर्भमा भयो भने जनवादी केन्द्रीयताको कुरा गर्नुहुन्छ जस्तो भन्नु न अब यदि त्यो हाइपोथेटिकल पनि म छोडिदिउँ सरी अब के भने मेरो भनाइको मतलब उहाँहरू पार्टीको मिटिङ बस्नुहोस् त्यसपछि अहिलेको विवाद पार्टीमा जनवादी केन्द्रीयता अनुसार अल्पमत बहुमतले टुङ्ग्याउनुहोस् तर पार्टीलाई बदनाम हुने अर्को इलेक्सनमा पार्टीले धुलो चाट्नुपर्ने अवस्थामा नपुर्याउनु दुई अध्यक्ष मेरो शुभकामना दुवैजना अध्यक्षले एक अर्कामाथि जुन पछिल्लो समय आरोप प्रत्यारोप लगाउनु भएको यसले चाहिँ के स्थिति सिर्जना गर्छ यसले चाहिँ कता लग्छ नेकपाको भविष्य एकदम ठिक प्रश्न गर्नुभयो मैले हिजो मात्रै हिजो बेलुका मैले प्रचण्डजीले पेस गरेको राजनीतिक प्रतिवेदन भन्ने त्यो पढेँ आज बिहान मैले ओलीजीले हिजो त्यसको जवाफ दिनुभएको 38 पेज लामो त्यो पढेँ त्यो मैले हेर्दाखेरि के भने पहिलो कुरो त उसको प्रचण्डजीले जुन पेस गर्नुभएको छ त्यसलाई आरोप भन्न मिल्दैन त्यो चाहिँ नि मलाई के लाग्छ भने त्यो दस्तावेज त्यसमा लेखिएको छ राजनीतिक प्रतिवेदन तर त्यो समग्र प्रचण्डजीले पेस गरेको डकुमेन्ट पढ्दा त्यसलाई राजनीतिक प्रतिवेदन भन्न मिल्दैन त्यो त्यसलाई चाहिँ नि वर्तमान सरकारको मूल्याङ्कन भनेर उहाँले यदि त्यो नामले पेस गरिदिएको भए त्यो बढी सही हुन्थ्यो भन्ने लाग्छ एउटा लेखक विश्लेषक भएको हिसाबमा र जहाँसम्म आरोप र प्रत्यारोप भन्ने कुरो छ आरोप होइन प्रत्यारोप मात्रै जस्तो किनभने उहाँले मूल्याङ्कन गर्नु प्रचण्डजीले 2.5 वर्ष बराबरको यो जुन हाम्रो नेकपाको सरकार बन्यो यो सरकारको क्रममा सरकारको नेतृत्व गर्न हामीले जो मान्छेलाई पार्टीले पठाएको थियो उहाँले यो यो कुरामा ठिक गर्नु भएन उहाँले व्यक्तिगत रूपबाट यस प्रकारको व्यवहार गर्नुभयो र पार्टीले यसो नगरौँ यसो गरौँ भन्दा उहाँले केही पनि मान्नु भएन भनेर भन्नुभएको छ त्यसले गर्दा म के भन्छु भने त्यसको समग्र फ्रेमवर्कमा त्यो राजनीतिक प्रस्ताव प्रतिवेदन हुँदैन प्रस्ताव प्रतिवेदन केही पनि हुँदैन त्यो सरकारको नेकपाको सरकारको मूल्याङ्कन हुन्छ यदि उहाँले त्यो नाम राखिदिएको भए अझ बढी राम्रो हुन्थ्यो तर त्यो ओलीमाथिको आरोप प्रधानमन्त्रीमाथिको आरोप होइन मूल्याङ्कन हो तर मैले आज बिहान समय दिएर 4 बजी उठेर नेटमा पढेँ ओलीजीको हो आरोप भनेको त ओलीजीको पो त आरोप हो त ओलीजीको पुरा डकुमेन्ट पढ्नुहोस् पढेपछि तपाईँले प्रचण्डजीले फेरि अर्को कुरा के भने प्रचण्डजीले जे त्यो मूल्याङ्कन अथवा मेरो जुन मूल्याङ्कन मेरो शब्दमा जुन मुद्दाहरू उहाँले उठाउनु भएको छ त्यसमा ओलीजीले जवाब दिनुभएको छ वा उहाँ प्रत्यारोप लगाउन केन्द्रित हुनुहुन्छ त्यसमै आउँदैछु अब प्रचण्डजीले जुन प्रस्ताव पेश गर्नुभएको छ उहाँले राजनीतिक प्रस्ताव भन्नुभएको छ म त्यसलाई मूल्याङ्कन मात्रै भन्छु सरकारको मूल्याङ्कन मात्रै भन्छु त्यसलाई त पहिलो कुरो त के भने त्यो प्रचण्डजीको मात्रै होइन क्या 3 प्रधानमन्त्री हुनुहुन्छ त्यसमा माधव नेपाल हुनुहुन्छ किनकि माधव नेपाल वामदेव गौतम पूर्व प्रधानमन्त्री झलनाथ खनाल अब माधवजी र झलनाथजी वरिष्ठ नेता उहाँहरूको संयुक्त डकुमेन्ट हो त्यो वास्तवमा तर अध्यक्षको हिसाबले कार्यकारी अध्यक्षको हिसाबले मात्रै प्रचण्डजीले गर्नुभएको पहिलो कुरो त्यो अब मलाई एउटा के हाँसो लाग्यो ओलीजीको पुरा त्यो आरोप पत्र हेर्दा भने म पहिलो ओलीजीकोलाई आरोप पत्र भन्छु त्यो हेर्दा मलाई के लाग्यो भने उहाँले त्यहाँ उहाँको पार्टीभित्र माधवजी झलनाथजी अनि वामदेवजी भन्ने कोही मान्छे हुनुहुन्छ जस्तो गरेर गर्नु नै भएको छैन उहाँले आफ्नो आरोप पत्रमा कहीँ उहाँहरूको नाम लिनुभएको छैन यति चलाखीपूर्ण रूपबाट उहाँ यी नेता पूर्व 2 प्रधानमन्त्री र डिपिएम वामदेवजीलाई पनि प्रचण्डजी विरुद्ध उपयोग गर्न सकिन्छ कि भनेर उपयोग गर्नको लागि उहाँहरूले नाम लिनुभएको छैन उहाँको इमान्दारिता के हुन्थ्यो भने सेक्रेटारिएटका बहुमत सदस्यको विचारलाई प्रतिनिधित्व गर्दै कार्यकारी अध्यक्षले राखेको डकुमेन्टमा आरोप पत्रमा उहाँको भाषा शब्दमा आरोपमा मेरो प्रति आरोप अथवा मेरो जवाफ भनेर भन्न पर्थ्यो क्या उहाँले उहाँहरूको नाम लिनुभएको छैन र ओलीजीको त्यो स्पष्टीकरण अथवा उहाँकै शब्द सापट लिने हो भने चाहिँ नि जुन एउटा खारेजी पत्र भन्नुभएको छ प्रचण्डको प्रस्तावलाई त्यसमा वास्तवमा उहाँको भनाइअनुसार मैले चाहिँ नि
उहाँको डकुमेन्ट पढ्दा उहाँको त्यो आरोप प्रचण्डमाथिको आरोप पत्र हेर्दा घुमाएर त्यो सिधा प्रचण्डमाथिको आरोप पत्र घुमाएर घुमाएर त्यो चाहिँ नि माधव नेपाल झलनाथ खनाल भीम रावल र वामदेव गौतममाथिको आरोप पत्र त्यो के भने एन्ड ओलीजी मेड फाइभ हो क्या त्यो एउटा प्रचण्ड वान मात्र होइन ओलीजी मेड फाइभ हो यो पाँचजनामाथिको आरोप पत्र हो त्यो वास्तवमा हेर्नुहोस् प्रचण्डजीले पेस गरेको त्यो मूल्याङ्कन पत्रमा जे जे कुरा उठाउनु भएको छ एउटामा पनि उहाँले त्यसको जवाफ दिनुभएको छैन एउटा त कहीँ कहीँ दिएको जनरल टर्ममा दिनुभएको छ प्रचण्डजीले जति पनि उठाएको प्रश्नहरू छन् ओलीजीमाथि लगाएको ल ओलीजीको शब्द सापट लिँदा आरोप भनौँ ती आरोपहरू विशिष्ट प्रकारका छन् क्या कसैले ममाथि विशिष्ट प्रकारको क्वेसन उठाउँछ भने मैले विशिष्ट जवाफ दिनुपर्छ जनरल टर्मको जवाफ दिएर त्यसलाई जवाफ मानिन्न क्या त्यसले गर्दा ओलीजीको मैले के हिजो मात्र म एउटा सम् हिजो मैले एउटा कुनै सिनियर लिडरसित बिहान कफी पिउन भेटेको थिएँ र भेट्ने क्रममा के भनेको थिएँ भने अब प्रचण्डजी एउटा कुरो ओलीजीलाई बेनिफिट अफ बिइङ सेकेन्ड भनेको थिएँ क्या ओलीजीले प्रचण्डजीले त्यो पेस गर्नुभयो प्रचण्डजीले पेस गरेपछि ओलीजीले पेस गर्दै हुनुहुन्छ भनेपछि दोस्रो हुँदा के हुन्छ भने पहिलाको अध्ययन गरेपछि त्यसमा कमी कमजोरी भए पनि त्यसलाई हटाएर सबैलाई पाच्य हुने खालको डकुमेन्ट पेस गरिन्छ नि ओलीजी दोस्रो भएको भएर ओलीजीलाई बेनिफिट अफ बिइङ सेकेन्ड हुनसक्छ प्रचण्डजीलाई भन्दा ओलीजीलाई यो फाइदा छ उहाँको राम्रो आउनसक्छ भनेर मैले प्रष्ट रूपबाट यही कुरा गरेको थिएँ तर मैले त्यो हेरेको त त्यो त आरोप पत्र मात्र त्यसमा केही रहन्छ ओलीजीको त्यो हेरेपछि मलाई के लाग्यो भने इम्परर हाई नो क्लथ बादशाह नाङ्गै रहेछ केही पनि ऊ निवस्त्र रहेछ हेर्नुहोस् त्यसले गर्दा अब नेकपालाई अगाडि बढाउने भनेको प्रचण्डजीको नाउँबाट आएको सेक्रेटारिएटका बहुमत सदस्यहरूले जुन सुझावहरू दिएका छन् त्यसलाई प्रधानमन्त्रीले मानेर जानुभयो भने उहाँको साख पनि रहन्छ नेकपाले अर्को इलेक्सनमा पनि फेरि अहिलेको स्थितिलाई कायम राख्न सक्छ अर्थात् प्रधानमन्त्रीले जसरी जिम्मेवारीपूर्वक आफ्नै पार्टीका साथीहरूले लगाएको आरोपलाई चाहिँ स्वीकार्नुपर्ने थियो त्यति पनि जिम्मेवारी लिन सक्नु भएन भनेपछि उहाँले भोलि विपक्षीले लगाएका आरोप अथवा अन्यले लगाएका आरोपलाई कसरी लिनुहुन्छ होला यसलाई कसरी हेर्नुभएको छ होइन उहाँमा मैले चाहिँ नि वर्तमान प्रधानमन्त्रीमा त्यस प्रकारको विशेषता नै एउटा क्यारेक्टरै देखिनँ अरूले यो भएन भनेपछि त्यसलाई सेल्फ क्रिटिकल भएर सोध्ने जुन एउटा विशेषता हुनुपर्छ क्या एउटा कमन म्यानको विशेषता हो यो तपाईँ टप कम्युनिस्ट लिडरको छोड्नुहोस् अब फर्मर कम्युनिस्ट लिडरहरूको छोड्नुहोस् कि एउटा कमन म्यानको पनि त्यो कोही मान्छे हलो जोतिरहेछ बिउ छरिरहेछ एउटा हलो जोत्छ पछाडिको मान्छेले बिउ छर्दै गइरहेको छ भने बिउ छर्ने क्रममा उसले केही सोचमा अथवा यता अरू केही चिज आएर बिउ अर्को त्यो धारोमा नछरेर अर्कोतिर छर्यो भने अर्को अनि त्यो जोत्ने मान्छेले ए सिधा छर्न भन्यो भने ए मैले गल्ती गरेँ सिधा पो छर्नुपर्छ त भनेर एउटा सामान्य कमन म्यानले पनि त्यो भन्छ सामान्य एउटा किसानले पनि त्यो गर्छ भने देशको सर्वे सर्वा एउटा कन्ट्रीको चिफले त्यस प्रकारको क्षमता यो एउटा क्षमता पनि हो एउटा लामो कालसम्म उहाँहरू कम्युनिस्ट रूपमा काम गर्नुभएको ठुला ठुला योगदान त्याग गर्नुभएको हो तर उहाँहरू अहिले वर्तमान प्रधानमन्त्रीमा मैले त्यस प्रकारको क्षमता देखिनँ सेल्फ क्रिटिकल त उहाँमा त्यस प्रकारको क्षमता त अलिकता पनि छैन जब जो मान्छेमा त्यो क्षमता छैन अरू मान्छेले उहाँलाई उपयोग गरिदिन सक्छन् अरूले त्यस बापत फाइदा लिएलान् तर उहाँको जीवनमा नोक्सान नै नोक्सान मात्र हुन्छ त्यसबाट चाहिँ सबैको सबैभन्दा राम्रो रातोपाटी.com